माघ 10, 2018 साल राजा महेन्द्र जनकपुर भ्रमणमा निस्किएका थिए। राजालाई हेर्न भनेर जनकपुरमा मान्छेहरूको ठुलो भिड लागेको थियो। राजा महेन्द्र जानकी मन्दिर पुगेपछि त्यहाँ मैथिली ब्राह्मण परिवारको एउटा 19 वर्षको केटो राजा महेन्द्रलाई बम हान्ने भनेर बसिरहेको थियो। जब राजा जानकी मन्दिर पुगे गाडीबाट उत्रनै लाग्दा त्यस युवाले राजालाई मार्नको लागि ग्रेनेड बम फाल्यो। त्यसपछि त्यहाँ कोलाहल मच्यो र त्यो केटा त्यहाँबाट भाग्यो, जसको 6 महिनामा त्यो ब्राह्मण केटालाई राजा महेन्द्रबाट फाँसीको सजाय दिँदै थियो। आखिर त्यो केटा को थियो र उसले राजा महेन्द्रमाथि किन बम फाल्यो त? त्यस्तो के कारण थियो जसले गर्दा राजा महेन्द्रले कानुन नै संशोधन गरेर उसलाई फाँसीको सजाय दिए त? यो कथा हो 2018 सालमा राजा महेन्द्रमाथि जनकपुरमा भएको बम अट्याकको बारेमा। पुस 1, 2017 सालमा राजा महेन्द्रले कु गरे, त्यसमा प्रधानमन्त्री, मन्त्रीहरू र ठुला ठुला नेताहरूलाई जेल हालियो। 2017 साल पुस 22 राजनीतिक दलमाथि प्रतिबन्ध लगाइयो। त्यसपछि नेपाली कङ्ग्रेस एकदमै आक्रोशित भयो। यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पनि पुरा गर्न सकेन। भइरहेको राजनीतिक दलहरू र वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी प्रतिबन्ध लगाइबसेका छौँ। त्यस समयमा कलकत्तामा बसेका सुवर्ण शमशेरले माघ 5 राजाको यो कदमलाई विरोध गर्दै आफ्नो वक्तव्य जारी गरे। राजा महेन्द्रको 17 सालको यो कदमलाई लिएर नेपाल इन्डिया सम्बन्धमा चिसोपना बढ्दै थियो। जस्तै नेपालको दक्षिण भूभागमा भारतीय सैनिक क्याम्पको विरोध, नेपालको चाइनासँगको बढ्दो सम्बन्ध, नेपालको युएनमा सहभागिता आदिले भारत नेपालसँग खुसी थिएन। भारतसँग राम्रो सम्बन्ध नभएकै समयमा कङ्ग्रेसलाई भारतमै सङ्गठित भएर अगाडि बढ्न सजिलो भयो र 2018 साल कात्तिकमा सुवर्ण शमशेरले पञ्चायत विरुद्ध सशस्त्र सङ्घर्षको घोषणा गरे र यससँगै राजा महेन्द्रको कदम विरुद्ध नेपाली कङ्ग्रेसको देशभरि विद्रोहहरू हुन थाले, जसमध्ये जनकपुरमा भएको राजामाथिको बम प्रहार पनि एक हो। राजा महेन्द्र 2018 माघमा जनकपुर भ्रमण आउने पक्का भएपछि नेपाली कङ्ग्रेसका नेताहरूले केही महिना अघि नै महेन्द्रलाई बम हान्ने भनेर प्लानिङ गर्न थाले। त्यस बेलामा जनकपुरका 19 वर्षका दुर्गानन्द झा भारतको उमगाउँमा पढिरहेका थिए। दुर्गानन्द झा देवनन्द र सुकुमारी देवी झाको एक्लो सन्तान थिए। उनको भर्खर 14 वर्षकी काशी देवी झासँग विवाह भएको थियो र त्यसै समयमा उनले आफ्नो बुवालाई गुमाउनु परेको थियो। भारतको उमगाउँमा पढ्दा पढ्दै भारतमा बसिरहेका कङ्ग्रेसी नेता जो महेन्द्रको कदमको विरुद्धमा उत्रिएका थिए उनीहरूको सम्पर्कमा विद्यार्थी सङ्घमा आबद्ध दुर्गानन्द झा आउन थाले। कङ्ग्रेसको विभिन्न आन्दोलनहरूमा दुर्गानन्द झा लागि परे। उनले त्यही क्रममा कङ्ग्रेसका नेता रामचन्द्र सिंहको माध्यमबाट जयनगरमा निर्वासित कङ्ग्रेसी नेता सरोज कोइरालालाई भेटे। सरोज कोइराला राजामाथि बम हान्ने योजना बनाउने मध्ये एक थिए। यो कहानीमा एउटा यस्तो पात्र पनि छन् जसको बारेमा हामीले एकदमै कम चर्चा गर्ने गर्छौँ, अरविन्द कुमार ठाकुर। 12 वर्षका अरविन्द पनि नेपाली कङ्ग्रेसका सदस्य थिए। त्यस बेलामा अरविन्द कुमारहरूले राति सिमाना पसेर प्रहरी चौकी, भन्सार कार्यालयहरूमा तोडफोड गर्ने काम गर्थे। त्यसै क्रममा 2018 माघ 6 बम हानेको 3 दिन अघि साँझको बेलामा काङ्ग्रेसी नेता रामचन्द्र सिंहले अरविन्दलाई भोलि जयनगर जान्छौ भनेर सोधे। अरविन्दले हुन्छ भनिदिए र भोलिपल्ट उनी रामचन्द्र सिंहसँग जयनगरतर्फ लागे। जयनगरमा रामनारायण मिश्र, जो नेपाली कङ्ग्रेसका पूर्व उद्योग मन्त्री पनि थिए, उनको घरमा कङ्ग्रेसको कार्यालय थियो। त्यस रात उनी त्यहीँ बसे र भोलिपल्ट माघ 8 रामचन्द्र सिंहले अरविन्द कुमारलाई एउटा टिनको डब्बा दिएर त्यस डब्बालाई बिस्तारै लैजानु र भुइँमा नराख्नु भनेर भने। अरविन्दले डब्बामा केही विस्फोटक पदार्थ नै भएको अनुमान लगाए र होसियारीपूर्वक त्यस डब्बालाई लिएर कङ्ग्रेसको उमगाउँमा रहेको पार्टी कार्यालयमा ल्याए। बम प्रहार गर्ने दिनको 1 दिन अघि माघ 8 साँझको समयमा दुर्गानन्द झा, अरविन्द कुमार ठाकुर जस्ता विद्यार्थी नेताहरू र कङ्ग्रेसका ठुला ठुला नेताहरूको बैठक बसेको थियो। त्यस बैठकमा भोलिपल्ट राजा महेन्द्रमाथि जानकी मन्दिरमा बम प्रहार गर्ने भनेर ठुला नेताहरूले विद्यार्थी नेताहरूलाई भन्दै थिए र राजालाई 2 फेजमा बम हान्ने भनेर प्लानिङ हुँदै थियो। पहिलो बम चाहिँ बिहानै राजालाई एयरपोर्टमा हान्ने र यदि त्यहाँ असफल भइयो भने दोस्रो चाहिँ जानकी मन्दिरमा हान्ने प्लान थियो र भोलि 2 बम प्रहार गर्न को जाने भनेर त्यहाँ एक नेताले विद्यार्थी नेताहरूलाई सोधे, तर त्यहाँ कोही पनि बोलेनन्। दोस्रो पटक फेरि सोधेपछि अरविन्द कुमार ठाकुर जान तयार भए। त्यसपछि दुर्गानन्द झा पनि जान्छु भनेर अगाडि बढे। अरविन्द कुमार ठाकुर चाहिँ पुलिस र सिआइडीले उनलाई चिनेको र उनी बम हान्न जाँदा सजिलै पुलिसले समात्न सक्ने भनेर भन्दै थिए। उनलाई थाहा थियो कि त्यो मिसन केही हदसम्म उनको लागि सुसाइड मिसन थियो। अरविन्द कुमार एयरपोर्टमा र दुर्गानन्द झा जानकी मन्दिरमा राजा महेन्द्रलाई बम हान्न जाने भनेर रेडी भए। उनीहरूको त्यो निर्णय सानो भने थिएन। राजालाई विष्णुको रूप मानिने समयमा मार्छु भन्नलाई ठुलो साहस चाहिन्थ्यो।
त्यसपछि भोलिपल्टै 9 गते राजा महेन्द्र जनकपुर आउने दिन बिहानै 7 बजे कङ्ग्रेसी नेताहरूले अरविन्द कुमार ठाकुर र दुर्गानन्द झालाई बम दिएर सँगसँगै पठाउन लागे। तर सँगसँगै जाँदा समातिने खतरा भएकाले उनीहरू बेग्ला बेग्लै जाने निर्णय गरे र आधी आधी घण्टाको अन्तरालमा आफ्नो आफ्नो बाटो लागे। अरविन्द कुमार बम बोकेर जनकपुर एयरपोर्टतर्फ लागे। राजा आउने भनेपछि राजालाई स्वागत गर्न भव्य तयारी चल्दै थियो र एयरपोर्टमा कडा सेक्युरिटी थियो। अरविन्द बिहानैदेखि बम बोकेर एयरपोर्टभित्र छिर्ने प्रयास गर्दै थिए। चारैतिरबाट बाटो बन्द थियो, एयरपोर्टभित्र छिर्न सक्ने अवस्था नै थिएन। अझ उनीसँग विस्फोटक सामान भएकाले पनि उनी जबरजस्ती छिर्न सक्थेनन्। खासमा भन्नुपर्दा अरविन्द कुमारसँग एउटा प्रपर प्लान नै थिएन। उनको प्लान भनेको कसरी भिडभाडमा राजाको नजिक पुग्ने र मौका पाउना साथ राजामाथि बम प्रहार गर्ने मात्र थियो। एयरपोर्टभित्र छिर्न नपाएपछि उनी त्यही एयरपोर्ट वरपर चक्कर काटिरहे। अरविन्दले जे कुरा अनुमान गरिरहेका थिए आखिर त्यही भयो। एउटा पुलिसले उनलाई चिनिहाल्यो र उनीसँग बम फेला परेकाले उनी त्यहीँ पक्राउ परे र उनलाई जनकपुरको एसपीको हवालतमा लगेर थुनियो। उनलाई हवालतमा धेरै प्रश्नहरू गरियो तर उनले केही कुरा पनि प्रहरीलाई भनेनन्। उता महेन्द्र आउने भनिएको फ्लाइट यही कारणले गर्दा ढिले हुन पुग्यो र एयरपोर्टमा सुरक्षा पक्का नभइन्जेलसम्ममा राजा आउने कुरै भएन। पुलिसहरूले यता एयरपोर्टमा अझै सुरक्षा कडा बनाए र अझ सतर्कता अप्नाए। 9 बजे आउने भनिएका राजा बेलुका 4 बजे कडा सुरक्षा जाँचपछि बल्ल आए। राजा महेन्द्र जनकपुर एयरपोर्टमा ल्यान्ड भएपछि जानकी मन्दिरतर्फ लागे। जानकी मन्दिरमा बिहानैदेखि मान्छेको भिड थियो र त्यही भिडमा दुर्गानन्द झा बिहानैदेखि राजालाई कुरिरहेका थिए। जानकी मन्दिरको इस्ट गेटमा राजा चढेको ल्यान्ड रोभर आएर रोकियो। जीप रोकिन साथ दुर्गानन्द झाले राजाको जीपमाथि बम हाने। उनले फालेको बम राजा चढेको गाडीको साइडको सिसामा ठोकिएर बम पड्कियो। त्यो बम राजालाई मार्न पर्याप्त थियो तर त्यस दिन बम त्यति जोडले पड्किएन। बमले त्यहाँ ठुलो क्षति भएन र उनी चढेको गाडीको केही भाग मात्र क्षति हुन पुग्यो। राजा महेन्द्रलाई केही भएन र मान्छेहरूको होहल्ला र भिडभाडमा दुर्गानन्द झा त्यहाँबाट भाग्न सफल भए। राजालाई तुरुन्त सुरक्षित ठाउँमा लगियो। एसपीको थुनामा बसेका अरविन्दले दुर्गानन्दले हानेको बमको आवाज सुनेर मिसन पुरा भएको भन्ने ठाने र उनलाई त्यस रात राजा महेन्द्रकै अगाडि लगियो र राजालाई जिउँदै आफ्नो अगाडि देखेपछि अरविन्द कुमार झसङ्गै भए। राजाको अगाडि उनले एयरपोर्टमा उनलाई कुनै अर्कै मान्छेले पिसाब फेर्न जान्छु सामान समात्दिन भनेर बम दिएर गएको र पुलिसले उनलाई त्यसरी नै समातेको भनेर भने। उनले दुर्गानन्द झाको बारेमा त्यहाँ केही पनि भनेनन्। त्यसपछि रातारात सेनाहरू तैनात गराइयो र बम प्रहार गर्नेलाई खोजी गर्न थालियो। त्यस रात दुर्गानन्द झा जनकपुर धाममै साथीहरूको डेरामा लुकेर बसे र अर्को दिन बिहानै दुर्गानन्द झा साथीहरूलाई टोयलेट जान्छु भनेर उनी इन्डियाको उमगाउँमा नेपाली काङ्ग्रेसको कार्यालयतिर भागे। महेन्द्रको अर्को दिन हुने सबै कार्यक्रमहरू स्थगित भए र विशेष सुरक्षा सहित उनी बिहानै काठमाडौँ फर्किए। राजा महेन्द्रमाथि भएको त्यो अट्याकको समाचार पुरै देशभरि सनसनी रूपमा फैलियो। दुर्गानन्द झा त्यस बेलामा इन्डियाको उमगाउँमा थिए। राजालाई बम हानेको भनेर उनी बिस्तारै चर्चामा आउन थाले। यता जनकपुरमा दुर्गानन्द नाम भएका जति सबैलाई पुलिसले समात्दै सोधपुछ गर्न थाल्यो। अझ यो केसमा संलग्न हुन सक्ने भनेर 56 जना व्यक्तिलाई पुलिसले समातेर यातना दिँदै थियो। 13 वर्षका अरविन्दले मुख नखोलेपछि उनलाई जलेश्वर जेलमै केही दिन राखियो र त्यहाँबाट उनलाई प्लेनमा हालेर हनुमान ढोका जेलमा लगियो। अरविन्द कुमारलाई हनुमान ढोका लगेको केही दिनपछि 2 जना यस्तो व्यक्ति पक्राउ परे जसको यो केससँग केही सम्बन्ध नै थिएन, दलसिंह थापा र दुखा सहनी। उनीहरू नेपाली काङ्ग्रेसका कार्यकर्ता थिए जसलाई वीरगन्जमा बडा हाकिमको घरमा विस्फोट गराएको अभियोग लागेको थियो। उता इन्डियामा दुर्गानन्दको चर्चा बढिरहेको थियो तर नेपाली काङ्ग्रेसका अन्य कार्यकर्तालाई त्यो चिज सहय भएन। राति राति नेपाल पसेर चौकी र भन्सार कार्यालयहरूमा आगो लाउने क्रममा दुर्गानन्दका साथीहरूले उनलाई अभद्र व्यवहार र अपमान गर्न थाले। धेरै समयसम्म पनि उनलाई गरिने व्यवहारमा सुधार भएन अनि उनी त्यहाँ बस्न नसकेपछि नेपाल फर्किने निधो गरे। उनले जेलमा हुँदा नेपाली कङ्ग्रेसका पुराना नेता श्यामलाल श्रेष्ठलाई बरु नेपाल फर्केरै फाँसीमा चढ्छु तर म भारतमा बस्दिनँ भनेर सुनाएका थिए रे। दुर्गानन्द झा घटना भएको 6 महिनापछि इन्डियाबाट नेपाल फर्किए। स्टेसनमा दुर्गानन्द झा रेलबाट ओर्लिन साथ एसपी राईले उनलाई पक्राउ गरे। त्यस रात उनलाई जलेश्वर जेलमा राखियो र भोलिपल्ट सेनाको ब्यारेकमा लगेर हेलिकप्टरमा राखेर काठमाडौँको हनुमान ढोका खोरमा ल्याइयो र त्यहाँबाट 4 जनालाई सेन्ट्रल जेलमा लगियो। दुखा सहनी बाहेक 3 जनालाई गर्दनमा फलामे साङ्लो, हातमा हत्कडी र खुट्टामा नेल जडिएको फलामे साङ्लोले बाँधेर तालचा लगाउने गरिन्थ्यो। बिहान 8 बजे पिसाब फेर्नको लागि र बिहान बेलुका खाना खानको लागि मात्र तालचा खोलिन्थ्यो। यसरी जेलमा उनीहरूलाई 18 महिना राखियो। जेलमा उनीहरूलाई खानाको अभाव पूरा गर्न उनीहरूले मुसा मारेर पोल्दै खान थाले। यो आइडिया दुर्गानन्द झाको थियो। त्यस्तै दलसिंह थापाले चिप्लेगिरा खान सुझाए र उनीहरूले त्यस्तै गरे। 4 जनालाई नै गिरफ्तार हुने बित्तिकै राजद्रोहको मुद्दा चलाइएको थियो। बम काण्डको बारेमा अध्ययन गर्न विशेष अदालतले न्यायाधीश पशुपति प्रसाद उपाध्यायको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगले 2019 भदौ 19 राजालाई प्रतिवेदन बुझायो।
त्यस प्रतिवेदनमा दुर्गानन्द झा, अरविन्द कुमार ठाकुर र दलसिंह थापालाई मृत्युदण्ड दिनुपर्ने सुझाव दिएको थियो। तर त्यस बेलामा कानुन अनुसार ब्राह्मणलाई मृत्युदण्ड दिन पाइँदैन थियो। नेपालको इतिहासमा 1997 सालमा राज्यले सुकराज शास्त्री, धर्मवक्ता माथेमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिएको थियो। तर टङ्करप्रसाद आचार्य, रामहरि शर्मा र अन्यलाई ब्राह्मण भएकै कारणले मृत्युदण्ड दिएको थिएन। कानुनमै ब्राह्मणलाई मृत्युदण्ड दिन नपाइने उल्लेख भएको थाहा पाएपछि परिवारका सदस्यहरूले त्यो आयोग विरुद्ध अदालतमा उजुरी दिएका थिए। तर फागुन बीच 2019 पहिलेको विशेष अदालतको निर्णयलाई नै सदर गरियो। त्यसपछि राजा महेन्द्रले भदौ 1 मुलुकी ऐन संशोधन गरेर सबैलाई समान सजाय दिने व्यवस्था गरे। दुर्गानन्दलाई माफी मागी बिन्ती पत्र लेख्न भनिएको थियो, तर उनले मृत्युदण्डलाई नै स्वीकार गरे। अरविन्द कुमार ठाकुर र दलसिंह थापाले माफी मागेकाले उनीहरूको मृत्युदण्डलाई जन्मकैदमा परिणत गरियो। तर अरविन्द कुमार ठाकुरका अनुसार चाहिँ उनी जम्मा 13 नाबालिग भएकाले उनलाई मृत्युदण्ड नदिएको भनेका थिए। नेपालकै इतिहासमा फाँसीको सजाय पाउने एकमात्र ब्राह्मण दुर्गानन्द झा नै हुन्। त्यसअघि र त्यसपछि कुनै पनि ब्राह्मणलाई मृत्युदण्डको सजाय दिएको थिएन। 2020 पुस 10 अदालती निर्णयलाई राजाबाट सदर गराइयो र दुर्गानन्द झालाई 2020 माघ 15 फाँसी दिने घोषणा गरियो। त्यस दिनको अघिल्लो दिन पुस 9 तत्कालीन मन्त्री परिषदको अध्यक्ष डाक्टर तुलसी गिरी राजीनामा गरी अलगिएका थिए। दुर्गानन्दसँग अब करिब 1 मात्र समय थियो। फाँसी दिनुभन्दा 2-4 दिन अघि दुर्गानन्दको गाउँमा प्रहरीको एउटा टोली पुग्यो र दुर्गानन्दको आमा र श्रीमतीलाई दुर्गानन्दलाई अन्तिम पटक भेट्न जान भनेर भनियो। उनीहरू एकदमै डराई डराई काठमाडौँ पुगे। त्यसपछि पुलिसले जबरजस्ती एउटा कागजमा उनीहरूको औँठा छाप लगाइदिए र फाँसीको 1 अघि माघ 14 दुर्गानन्दको आमा र श्रीमतीलाई भेट्न दिइयो। उनीहरू भेट्ने बित्तिकै दुर्गानन्दलाई हेरेर रुन थाले। दुर्गानन्दकी भर्खरकी श्रीमती काशीदेवीसँग उनको राम्रोसँग भेट पनि हुँदैन, किनकि उनी बिहे भएपछिबाट राजनीतिमा व्यस्त थिए र राम्ररी समय पनि दिन सकेका थिएनन्। उनीहरूको बच्चा केही वर्ष अघि नै मृत जन्मिएको थियो। आमा र श्रीमतीलाई दुर्गानन्द कुनै दिन यो देशमा गणतन्त्र आउनेछ भन्दै सम्झाउँदै थिए र उनीसँग अन्तिम घडीसम्म पनि माफी माग्ने अप्सन थियो, तर उनी देशको लागि फाँसी नै चढ्छु भनेर अघि सरे। 2020 माघ 15 राति दुर्गानन्दलाई फाँसी दिइँदै थियो। त्यो निस्तब्ध रातमा राजा महेन्द्र दरबार छाडेर उपत्यका बाहिर पहाडमा भ्रमण गएका थिए। सेन्ट्रल जेलमा रातिको समयमा दुर्गानन्दलाई फाँसी दिनको लागि भनेर उनलाई निकालियो। त्यस बखत पनि दुर्गानन्दलाई माफी मागी बिन्ती पत्र लेख भनिएको थियो, तर उनले मृत्युदण्ड नै स्वीकार गरे। सेन्ट्रल जेलमा उनलाई 2 झुन्ड्याउँदा समेत उनको ज्यान गएन र पछि उनलाई गोली हानियो। उनलाई फाँसी दिएपछि श्रीमती काशीदेवी र उनको आमालाई जानकारी दिएको थियो। दुर्गानन्दकी आमाले लास मागे पनि दिएन। पछि परिवारले उसको लास बनाएर भारतको गयामा अन्तिम संस्कार गरेको थियो। आजीवन जेल भएका अरविन्द कुमार ठाकुर 2034 16 जेलमुक्त भए। जनकपुर चुरोट कारखाना तथा शाही औषधि लिमिटेडको प्रमुखको पद पनि उनले सम्हाले। 2054 कङ्ग्रेसबाट उनी राष्ट्रिय सभा सदस्य पनि भए। उनको निधन 2070 मङ्सिर 10 भएको थियो। दुर्गानन्दकी आमा 60 बितिन् र दुर्गानन्दकी पत्नी काशीदेवी झाले मैथिली ब्राह्मण परिवारमा एकदमै कष्टकर विधवाको रूपमा जीवन बिताउन पर्यो। उनलाई तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाबाट समानुपातिक तर्फबाट पहिलो संविधान सभाको सभासद बनाइयो र उनी कानुन तथा राज्य मन्त्री समेत भइन्। दुर्गानन्दको नाममा जटई गाउँमा उनको शालिक सहित प्रवेशद्वार बनाइएको थियो। 2072 फागुन 19 दुर्गानन्द झालाई शहीद घोषणा गरियो। र यसरी एउटा 19 मैथिली ब्राह्मण परिवारको केटाले राजा महेन्द्रको कदम विरुद्ध राजा महेन्द्रलाई जनकपुरमा बम प्रहार गरेका थिए। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यदि तपाईँलाई च्यानल कन्टेन्ट मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।